फ्रेन्ड्स, गुड मर्निङ। हामीहरू आज काठमाडौँमा छौँ। हामीहरू चाहिँ एउटा टेस्टिमोनी छ, एकदम शानदार टेस्टिमोनी। भेस्टिजको प्रोडक्ट्स प्रयोग गरेर लाइफलाई हामीले कसरी बदल्न सकिन्छ, यसको एउटा उदाहरण छ। हामीहरूको अगाडि हुनुहुन्छ उहाँकै मुखबाट, उहाँको नाम जान्न चाहन्छु। हजुरको शुभ नाम? हजुर, म निर्मला चौहान, नमस्ते यहाँलाई। हजुरले भेस्टिजको प्रोडक्ट्स प्रयोग गर्नुभयो, पहिला हेल्थ प्रोडक्ट प्रयोग गर्नुभयो, अन्य केही दैनिक जरुरतको प्रोडक्ट स्वरूप प्रयोग गर्नुभयो पहिला हजुरले? मैले हेल्थ प्रोडक्ट र यो के भन्छ दैनिकी दुइटै प्रयोग गरेँ। त्यसमा पनि हेल्थ नै पर्छ नि। त्यो पहिला चाहिँ मैले चिया र तेलबाट सुरु गरेँ हजुर, अनि सँगसँगै चाहिँ अरू प्रडक्टहरू जस्तै स्कुल लुना, एलोभेरा, अनि फाइबर, यो शतावरी, अर्को चाहिँ फ्ल्याक्स ओइल, अर्को क्याल्सियम पनि यिनीहरू प्रडक्टहरू मैले युज गरेँ। त्यसमा तिन दिनमै मलाई यो चियाले चाहिँ म्यामले भन्नुभएको थियो, चिया र तेलबाट चाहिँ तपाईँलाई यो तिन दिनमै तपाईँलाई रिजल्ट देखाउँछ भन्नुभएको थियो, नभए पनि हप्ता दिन भन्नुभएको थियो। मलाई म्याक्सिमम चाहिँ मेरो ग्यास्ट्रिकको प्रब्लम, अनि त्यो चिया खाइसकेपछि र त्यो तेल प्रयोग गर्न थालिसकेपछि मलाई त्यो ग्यास्ट्रिक कम भएको महसुस गरेँ मैले, जुन मेरो पेट फुल्ने समस्या थियो। हजुर हजुर, त्यो पेट फुल्ने समस्या, त्यो के भन्छ पहिला अब त्यो ग्यासहरू नजाने, एकदम पेटमा जमेर बस्ने, त्यो चाहिँ त्यो तिन दिनमै त्यो ग्यासहरू आउट हुन थाल्यो, त्यो राम्रो भयो। अनि त्यसपछि चाहिँ मेरो अर्को समस्या भनेको यो मेरो पाता दुख्यो हजुर, अहिले पनि दुखिरहेछ यो हात, यहाँ दुखिरहने। तर पहिला चाहिँ अब कस्तो भने मेरो यस्तो माथि जान नसक्ने, सुत्दाखेरि सिरपहरू यसरी तान्न नसक्ने, अनि यो अब यो पकेटमा हात लाउन नसक्ने, यतातिर नजाने, त्यस्तो थियो। हस्पिटलमा गएर त्यो कतिवटा हस्पिटलमा गएर मैले त्यो चेक गराएर थेरापी गरेको, यो अब थेरापीमा सेकेर एक्सर्साइज सिकाउनुहुन्थ्यो, त्यो एक्सर्साइज गरिन्जेल सेकिन्जेल चाहिँ मलाई राम्रो हुने, त्यसपछि फेरि रिपिट हुने कि। अनि मेरो छातीको समस्या थियो, छातीमा एकदम अस्थामा जस्तो मेरो दम जस्तो भइसकेको थियो, त्यो दम पनि मैले लगभग 15 दिन जति खाएपछि मलाई त्यो दमको जुन आवाज, पहिला आउने आवाज र पछि आउने आवाज मैले त्यो नोटिस गरिराखेको थिएँ, अब यसले के मलाई रिजल्ट देखाउला भनेर। त्यो दम पनि मलाई 15-16 दिनमै मैले केही थाहा पाएँ, त्यो कम भएको मलाई महसुस भयो। हजुर हजुर, मेरो चाहिँ एकदम आवाजहरू कट भएर आउने, म गाउने मान्छे, अनि आवाज चाहिँ मेरो बिचबिचमा कट भइदिने, त्यो सास नपुगेर एकदम त्यो सासलाई समस्या भएर, सास फेर्न गाह्रो भएर चाहिँ त्यस्तो हुन्थ्यो। त्यो पनि ठिकमा आउँदै गयो, अहिले त मलाई त्यसको समस्या छैन, त्यो एकदम मलाई एकदम फ्रिली म भन्न सक्छु होइन। अनि अरू केही प्रब्लम थियो? मेरो पाइल्स छ, पाइल्स थियो लगभग कति समयदेखि समस्या थियो? 6-7 वर्ष भइसकेको थियो। 6-7 सालदेखि हजुर भइसकेको थियो। अहिले मलाई त्यो पाइल्सको समस्या छैन, किनभने मैले त्यो नोटिस गरिरहन्छु मलाई के कम हुन्छ भनेर, के घरि टाउको दुख्ने, घरि यस्तो घुँडाहरू दुख्ने, घरि यो हातहरू दुख्ने, चस्किने, पेट दुख्ने, एकैछिनमा वाक वाक लाग्ने एकैछिनमा, अनि यो ढाड मेरो एकदमै म्याक्सिमम दुख्ने, बिहान उठ्न सक्दिनँ थिएँ मैले, ढाड र यो हातको सँगसँगै दुख्थ्यो, एकदमै गाह्रो हुन्थ्यो। अनि त्यो ग्यास्ट्रिक प्लस मलाई यो अहिले ग्यास्ट्रिक, मैले जे खाए पनि हुन्छ, मैले केही खाना हुन चाहिँ मलाई दुःख लाग्थ्यो, अब दुधको चिया खानु हुँदैन भनेर मैले चाहिँ कालो चिया खान्थेँ, त्यसले शुद्ध मलाई गाह्रो हुन्थ्यो, छाती पोल्थ्यो। अनि अरू खाजाहरू जस्तो बाहिरतिर मैले रेस्टुरेन्टमा कतै भोक लागेर मैले बाहिर गएर खानु पऱ्यो भने त्यो खाना नै मैले त्यो घरमा गएर म मरे हुने, त्यस्तो गाह्रो हुन्थ्यो मलाई। अनि त्यो चाहिँ अब खानामा मैले एलोपेथी पनि खाइरहन्थेँ, तर त्यसले चाहिँ 1 हप्ता 15 दिनसम्म राम्रो गर्ने, फेरि पछि रिपिट भइरहने। अहिले चाहिँ मलाई अब मैले के खाइरहन्छु भने, सुरुमा मैले तेल र हजुर पानी म्याक्सिमम् खानुपर्छ यसमा हजुर, अनि त्यसपछि स्पिरुलिना खाएँ, क्याल्सियम खाएँ, फ्लास खाएँ, शतावरी खाएँ, त्यसमा फाइबर खाएँ होइन, अनि एलोभेरा, यिनीहरू अहिले 6-7 वटा प्रडक्ट मैले खाइरहेको छु। तर 3 महिनासम्म चाहिँ, अहिले मैले खाएको 3 महिना भयो, 2 महिनासम्म चाहिँ मैले 4 वटा मात्रै खाएँ, त्यहाँ पछि मैले 2 फेरि थप्याएको छु, शतावरी र त्यो फाइबर थप्याएको छु, फाइबरले ग्यास्ट्रिक राम्रो गर्छ भनेर, त्यसमा अर्को प्लस यो पाइल्स पनि राम्रो गर्छ भनेर खाएको, त्यो खाएपछि चाहिँ
अहिले मलाई टाउको पनि दुख्दैन, मलाई ग्यास्ट्रिक पनि छैन, म हेर्नु पेट यस्तो राम्रो भएको छ अहिले। पेट सबभन्दा चिन्ता मलाई पेटको चिन्ता थियो, मुख मात्रै राम्रो भएर के जाने, पेट यत्रो लिएर हिँड्न पर्ने होइन, पेट यस्तो राम्रो भएको छ अहिले। त्यो त ठुलो ठुलो कुरो हो, मान्छेहरूलाई जति जे गरे पनि पेट बाहिर देखिने त्यस्तो समस्याहरू हुन्छ है। त्यो चाहिँ अब मैले धेरै उपचार मैले के मात्र गरिनँ, एलोभेरा, त्यो जुन एलोभेरा र मलाई यो म्यामले भन्नुभएको थियो फाइबर, यसले चाहिँ तपाईँलाई राम्रो गर्छ खानुहोस् भनेर दिनुभएको थियो। त्यसले मलाई बिहान मैले उठ्ने बित्तिकै त्यो मन तातो पानीमा चाहिँ सिसाको ग्लासमा हालेर खानु भन्नुभएको थियो, त्यो त्यसरी नै खान्छु, त्यसरी नै खान्छु। अहिले खाइसकेँ, अब फेरि अर्को लिन चाहन्छु, म 8-10 महिनासम्म चाहिँ रेगुलर यो प्रोडक्टहरू खान चाहन्छु। र म कतिपय मान्छेहरूलाई के भन्न चाहन्छु भने हामी यो धुलो धुवाँभित्र बसेका छौँ हो, एलोपेथी पनि म यसको विरोधी होइन, डक्टर भनेको हाम्रो लागि ईश्वर पनि हो, डक्टरले दिएकोले हामीलाई केही क्षणसम्म हामीलाई प्रोटेक्ट गर्यो भने, तर यहाँ आउनुहोस्, यहाँ तपाईँको लङ लास्टिङ लाइफ छ भन्न चाहन्छु म। बिल्कुल, भनेपछि खुसी हुनुहुन्छ नि त? खुसी छु, त्यो मेरो चेहराले सबै हाम्रो श्रोतागणलाई यो प्रयोग गर्नको लागि भन्न चाहनुहुन्छ नि त? हजुर, म सबै यो मेरो भिडियो हेरेर एकचोटि, मैले त के भने यहाँनिर मैले टेस्ट गरिनँ, म त मेरो मैले माया मारेँ, मैले सुन्ने बित्तिकै आएर नेचुरल थेरापी भन्नेमा त्यो ओहो यो त राम्रो चिज हो, मैले बोकेर लगिहालेँ। मान्छे कतिपय के हुन्छ, शङ्का हुन्छ मान्छेलाई, के मान्छेलाई मनोस्थिति बनाउन, यो राम्रो चिजमा मान्छेको मनोस्थिति छिटो जाँदैन। यसमा चाहिँ म के भन्न चाहन्छु भने, पहिला चाहिँ तपाईँहरूले त्यो डक्टरले दिएको औषधिले जस्तो आजको भोलि नै रिलिफ हुन्छ भन्ने चाहिँ प्लिज त्यो नगर्नुहोस्। कम्तीमा तपाईँले 1 महिना खाएर हेर्नुहोस्, जब 5-7 हजार पैसा तपाईँहरूको गयो, ठुलै रोग छ भने पनि ल 5-7 हजारको 1 महिनाको प्रोडक्ट चेकअप गर्नमै जान्छ, चेकअप गर्ने नै जान्छ। तर यहाँ त चेकअप नगरिकन तपाईँले त्यो लगेर खानु न, तपाईँको न त्यहाँ नदेखेको रोगहरू पनि नष्ट भयो। हजुर, सबैभन्दा ठुलो कुरो त्यो हो, किनकि अहिले जे भइरहेछ त्योभन्दा ठुलो भविष्यमा के हुन्छ, कति बेला कसलाई क्यान्सर होला के भन्ने थाहा हुँदैन। कुरा भनेको चाहिँ तपाईँको शरीरलाई चाहिँ मजबुत बनाएर जान्छ। म त निराश भइसकेको मान्छे हुँ, मलाई त्यो अब म त कहिले कहिले कस्तो पनि सोध्थेँ भने मलाई क्यान्सर भइसकेको छ कि जस्तो लाग्थ्यो, किनभने त्यो दुखाइहरू, त्यो दुखाइ त मलाई मात्रै थाहा छ नि त, कहिले चाहिँ पेट फुलेर यत्रो भएको छ, केही खान हुँदैन, सास बढ्या छ, टाउको दुख्या छ, हात खुट्टा सबै दुख्या छ, अनि घरि अब युरिक एसिड बगेन भनेर चेक गर्यो, त्यो पनि होइन, के हो भनेर त्यो चेक गर्दा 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 हैरान हैरान भयो। लास्टमा मैले माया मारेँ, जेसुकै होस् यो राम्रो चिज हो भनेर मैले ठ्याक्क त्यो हेर्ने बित्तिकै, यो नेचुरल थेरापी भन्ने बित्तिकै मान्छेले मान्छेको कन्सेप्ट जाओस् कि यो मलाई लागेको देखा परेको रोग मात्रै निको पार्दैन, नदेखेको सुरु भएको हामीले थाहा नपाएको रोगहरू पनि निको पार्छ भनेर चाहिँ आएर चाहिँ 8-10 हजार पैसा खर्च गरेर 1-2 महिना खाएर हेर्नुहोस् न, तपाईँहरूलाई आफैलाई थाहा हुन्छ, थाहा भइहाल्छ। हजुर, म त्यो भन्न चाहन्छु, सबैलाई रिक्वेस्ट गर्छु भेस्टिज कम्पनीमा आएर यो प्रोडक्ट एकचोटि तपाईँहरूको के समस्या छ बताएर त्यो अनुसारले तपाईँहरूले लिनुहोस् भन्न चाहन्छु म। चलिए, एकदम धन्यवाद। अनि साथमा अर्को पनि हाम्रो दिदी हुनुहुन्छ, त्यो माइक लिनुहोस् त, सायद हजुरले नै उहाँलाई भन्नुभएको हो, होइन उहाँले चाहिँ मलाई भन्नु, ए उहाँले हजुरलाई भन्नुभएको है, ए राम्रो कुरा सुनेर आएको होइन, अनि एकचोटि चेक चाहिँ गरी हेरौँ न के चिज रहेछ भनेर म आएपछि मैले देख्ने बित्तिकै मलाई थाहा भयो, मैले लिएर गइहालेँ। मलाई धेरै जस्तो मान्छेको के कन्सेप्ट हुन्छ भने यसको बिजनेस हो, यसले चाहिँ यो बिकाउन खोजेको, तर प्लिज आफ्नो हेल्थको लागि चाहिँ तपाईँहरू आएर पहिला टेस्ट गर्नुहोस्, मतलब भेस्टिजमा आउने भनेको पहिला आफ्नो हेल्थको लागि नै हो होइन। अनि हजुरको शुभ नाम? नमस्ते, म कमला श्रेष्ठ। हजुरले के प्रयोग गर्नुभयो भेस्टिजको, नाम याद छ प्रोडक्ट्सको? हजुर याद छ मलाई, भन्नुहोस् त एउटा। स्पिरुलिना, स्पिरुलिना, ग्यानोडर्मा, नीम, एलोभेरा। समस्या के थियो हजुरलाई भन्न सक्नुहुन्छ? हजुर, यो उमेरमै, हजुरको उमेर हाल सोध्न त अलि नपर्ने हो, तैपनि मेरो हिसाबले 30 पार हुनुभयो, 40 त पार हुनुभएको होइन नि, भनेपछि कम उमेरमै भयो है, किन भयो होला तपाईँलाई केही? हजुर हजुर, ए भनेपछि जेनेरेसनको कारणले नै, तर मलाई खास प्रेग्नेन्सीबाट आएर पछि फेरि अब फेरि बोल्थ्यो। हजुर हजुर, भनेपछि त्यो प्रोडक्ट्स लगभग कति महिना भयो तपाईँले प्रयोग गर्न थाल्नु भएको? 3 महिना जति। कस्तो महसुस गर्नुहुन्छ? सुगरको अलावा पनि ओभरअल हजुरलाई के कस्तो महसुस भएको थियो, अहिले के महसुस गर्नुहुन्छ? मलाई त्यति बेला एकदम मलाई गाह्रो हुन्थ्यो, सास फेर्न पनि गाह्रो हुने, यहाँ यस्तो थिचेर आउने,
अब शरीरै शिथिल हुने बेहोस होला जस्तो चिटचिट पसिरा हुने त्यस्तो हुन्थ्यो होइन हजुर अनि खानाहरू पनि अब भोमिटिङहरू हुने यस्तो केही पनि दिक्क लाग्ने केही गर्न मन नलाग्ने हजुर हजुर अनि जब मलाई यहाँ थाहा भयो दा एकजना सुखदेव दाईले भन्नुभयो त्यसपछि मलाई धेरै गाह्रो भयो ल भेस्टिजमा यस्तो छ सुगरको औषधि खान मिल्छ भनेर भन्नुभयो अनि हामी यहाँ आएर सदा म्यामले हामीलाई औषधिहरू दिनुभयो त्यो खायौँ अहिले धेरै राम्रो भइरहेको छ मलाई घरमा अरू के प्रयोग गरिरहनु भएको छ घरमा त्यही राइस ब्रान ओइल चियापत्ती अनि कस्मेटिक्समा पनि किनकि मार्केटमा छ नि मैले आफूले पनि एउटा सर्वे गरेको 80% ज्यादा मिलावट हुन्छ कस्मेटिक्समा म्याक्सिमम् किनकि हामीलाई त्यो कसरी बन्ने भन्ने थाहा हुँदैन होइन देख्दाखेरि सेम लाग्छ तर मिलावट हुन्छ त्यो कारणले पनि सायद तपाईँले राम्रो महसुस गर्नुभयो भेस्टिजमा मिलावट हुँदैन हजुर यो कस्तो मलाई यसको बारेमा पनि मलाई भन्न एकदमै उत्साह भइरहेछ मैले पनि म पनि धेरै यो कस्मेटिक चिजहरू धेरै युज गर्ने मान्छे हुँ हजुर हजुर त्यसमा कतिपय अब कस्मेटिक चिजहरू के हुन्छ भने आज युज गरेपछि चाहिँ भोलि राम्रो एकदमै राम्रो रिजल्ट देखाउँछ हजुर तर पर्सि अब यो त्यो चाहिँ जुन सकिसकेपछि चाहिँ त्यो जुन हामीले युज गरिरहेको कस्मेटिक सामानहरू चाहिँ सकिसकेपछि फेरि के हुन्छ भने त्यो पहिलाको हाम्रो नेचुरल फेसभन्दा एकदमै डिफ्रेन्ट र एकदमै नराम्रो देखाउँछ त्यस कारणले यो भेस्टिजको एकचोटि आएर तपाईँहरूले टेस्ट गर्नुहोस् न यो यति राम्रो छ क्या अब म त यसमा यसको म फ्यानै भइसकेँ म आफै सबै मैले केही छैन यहाँको चिज युज नगरेको चिज भनेको केही छैन कस्मेटिक सामानहरू बाहिर किन्नुभन्दा बाहिरको भन्दा यहाँ अलिकति मार्जिन पनि अलि लेभल राम्रो छ होइन एउटा कस्मे के भन्छ उसमा चाहिँ प्राइस पनि जस्तो जस्तैले युज गर्ने रिजनेबल छ नि त जस्तो जस्तैले युज गर्न सक्छ यो चाहिँ महँगो छ होला नहोला भन्ने कुरा भन्दाखेरि त्यो आएर एकचोटि हेर्नुहोस् यो यहाँको सामानहरू तपाईँहरू पार्लर चलाउनुहुन्छ भने पार्लरको लागि पनि यहाँको सामान राम्रो लाग्यो मलाई मैले जस्तै अब बडी वास अनि फेस वास साबुन अनि के भन्छ टुथपेस्टहरूदेखि लगेर मैले त्यो नाइट क्रिमहरू बडी लोसनहरू सनक्रिमहरू सबै मैले यहीँको युज गरिरहेको छु अब मेरो फेसमा बिल्कुल हजुरको खुसीले त्यतिकै भनिराखेको छ कि हजुर आफूलाई बेटर महसुस गर्नुहुन्छ यो पनि भन्न चाहन्छु राम्रो भनेको थिएँ र म त्यहाँ गएर भोलि नै रिजल्ट खोज्नु भयो भने चाहिँ त्यो रिजल्ट आउँदैन फेरि एक हप्तासम्म कम्तीमा तपाईँलाई नराम्रो रिजल्ट देखायो भने एक हप्ता चाहिँ युज गरेर हेर्नुहोस् त्यसपछि तपाईँलाई क्लियरली त्यसले रिजल्ट देखाउँदै जान्छ भन्न चाहन्छु भनेपछि दुईजना खुसी हुनुहुन्छ नि यो दुइटा उनीहरूलाई यस्तो बनाइदिनु विश यू वेल्थ भनिदिनु त विश